साथीहरु सम्पूर्णमा म चाहिँ आज फेरि तपाईहरुलाई चाहिँ यो मैले जुन हिजोस्ति भर्खर यो सेकेन्ड लटमा मैले 250 बङ्गुरलाई चाहिँ 4,50,000 चाहिँ मासिक खर्च भनेर देखाएको थियो। तर अनि त्यहाँ साथीहरुले चाहिँ मलाई व्हाट्सएपमा कमेन्ट गरेर चाहिँ कस्तो दाना खुवाउनुहुन्छ त एकचोटी देखाउनु न, त्यो एकचोटी स्पष्ट मलाई गरिदिनु पर्छ उस न भने जस्तो चाहिँ उहाँको कमेन्ट थियो। आज मैले बिहानै हैन आज एकदम बिहानै मैले चाहिँ यो दाना कसरी बन्छ भनेर चाहिँ आज बन्छ भन्दा नि बनाइसकेपछि चाहिँ तपाईलाई मैले यो रेडी गरेको अवस्थामा चाहिँ जम्मा मैले लगभग माउ 100 वटा माउ र बच्चा 150लाई चाहिँ मैले खुवाउने यति नै दाना हो है। यहाँ 25-25 केजीको दुईटा बाल्टी छ, त्यसमा 50 केजी जान्छ। अनि यहाँ माथि छ 10-10 केजीको सानो सानो डिब्बाहरू, त्यसमा जान्छ। र त्यो अर्को चाहिँ ठुलो, यो चाहिँ होममेड यो गाडी हो हैन, यसलाई हामी ठेला पनि भन्छौँ हैन, यो होममेड ठेला हो। यसमा चाहिँ तपाईको लगभग यसमा क्विन्टल यो भनौँ न सुक्खा चाहिँ यसमा 100 केजी जति जान्छ। र यसलाई हामीले मिक्स गरेर ओइल मिक्स गरेर सम्पूर्णलाई मिक्स गरेपछि अनि एकछिन छोड्छौँ। र यो छोडेपछि अलिकति यो ढाडिने अथवा भिज्ने भएको कारणले ठ्याक्कै त्यसको डेढा हुन्छ भनेपछि 150 केजी भन्दा माथि हुन्छ यसको टोटल वेट, अझै माथि नै हुन्छ होला हैन। र हामीले दिने भनेको टोकरी चाहिँ त्यहाँ देखिराख्नु भएको छ, मैले टोकरी पनि देखाइरहेको छु। त्यही टोकरीले चाहिँ हामी बङ्गुरलाई दाना दिन्छौँ। त्यसको ठ्याक्कै एक टोकरी, धेरै पनि हैन थोरै पनि हैन, ठ्याक्कै धेरै दियो भनेदेखि त्यो चाहिँ अलिकति भनौँ न घरि के हुने भएकोले चाहिँ हामीले अनब्यालेन्स हुन्छ, डिसब्यालेन्स हुन्छ भनेर चाहिँ हामीले ब्यालेन्सको लागि त्यो जुन टोकरी छ त्यो टोकरीमा एउटा सानो टोकरी छ, त्यसले चाहिँ प्योर दाना त्यो चाहिँ माउहरूको लागि यो जुन 50 केजी छ, यो चाहिँ जुन यो दुईटा बाल्टीमा 50 केजी छ, त्यो बाल्टी चाहिँ के गर्छु भनेदेखि चाहिँ त्यो जुन बच्चा जुन डेलिभरी भएको बच्चा अथवा दुध खिलाउँदै गरेको बच्चा भएको माउलाई चाहिँ हामीले त्यो टोकरीको दुई टोकरी, त्यो सानो टोकरीको 2 टोकरी दिन्छौँ हैन। अनि त्यो अर्को जुन ठुलो छ त्यो चाहिँ प्रेग्नेन्टहरूको लागि हो, त्यो जुन त्यो गाडीमा छ त्यो चाहिँ प्रेग्नेन्टहरूको लागि हो, त्यो चाहिँ हामीले एक टोकरी दिन्छौँ हैन। त्यसरी चाहिँ हामीले अहिले दिँदै आएको छु, खिलाउँदै आएको छु। र टोटल हाम्रो यसमा चाहिँ टोटल मासिक खर्च चाहिँ हाम्रो बच्चाको अवस्था हैन, बच्चाको कन्डिसन, अनि कहिले बच्चा मैले भने त्यसमा पनि 4 देखि 4.5 लाख रुपियाँ चाहिँ मासिक खर्च आउँछ र मैले भनेकै छु। बच्चा धेरै सङ्ख्या भएको ठाउँमा चाहिँ हामीले यो जुन माथि देख्नुभएको छ तपाईँले यो दुईटा टोकरी हैन, यो टोकरीमा चाहिँ यो टोकरी देख्नुभएको छ, यो टोकरी चाहिँ 4वटा टोकरी चाहिँ अहिले जुन दुईटा टोकरी छ हैन, यो हामी जिरो दाना हो, यो जिरो हो, यो चाहिँ 1 भनौँ न त्यो दाना हो हैन। यिनीहरू बच्चाको साइज अनुसारले अनि माउबाट छुट्याइसकेपछि बच्चाको अलिकति त्यतिखेर चाहिँ यो दुई टोकरीको ठाउँमा 4 टोकरी हुन्छ है। त्यतिखेर चाहिँ हाम्रो 4.5 लाख रुपियाँ जति मासिक खर्च आउँछ हैन। यसरी हो। अब तपाईलाई म मेरो स्टक देखाउँदैछु है त साथीहरु। यो मेरो स्टक यहाँ देख्न सक्नुहुन्छ। मैले चाहिँ प्रेग्नेन्ट माउहरूलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो मैले यसरी फुल गरेर राखेको हुन्छु। यो आज यहाँ अहिले बिहान निकालियो हैन। यो मेरो दैनिक यहाँ मैले 1.5 देखि 200 केजी चाहिँ दैनिक म एक किनभने अगाडि रेडी गरेको हुन्छ यहाँ हैन। 200 केजी जति चाहिँ यहाँ रेडी गरेर राख्नै पर्छ हैन, यो स्ट्यान्ड बाईमा। यसरी हामी चाहिँ 200 केजी अगाडि नै कुटेर मकै हैन, अनि चोकर यहाँ देख्न सक्नुहुन्छ, चोकर अनि यहाँ दाना, यिनीहरू सम्पूर्ण चिजहरूलाई मिक्स गरेर मेरो अब दाना आज आउने कन्डिसनमा छ हैन। आज मेरो लगभग कम्पनीबाट हिँडिसक्यो होला, आज थोरै मात्रै छ यहाँ दाना मेरो। यो चाहिँ स्टक हो, देख्न सक्नुहुन्छ हैन। थोरै भएर यो चाहिँ जिरो दाना हो। यसरी हामी चाहिँ यहाँ लेयरमा बनाएर टन्नै माथि धेरै पनि ल्याउँदिनँ म, 50 बोरासम्म चाहिँ एक लटमा 50 बोरा ल्याउँछु हैन, ताकि ढुँडी नपरोस् नढाडियोस् भने। यहाँ पिएस दाना हैन, यो सबै यो पिएसको लट हो। यसरी खुवाउँछु र दैनिक मेरो 2 बोरा पिएस र यो चाहिँ लगभग आधी बोरा जति चाहिँ सकिन्छ यो जिरो चाहिँ है। दैनिक 2 बोरा प्लस आधी बोरा चाहिँ यो
प्योर दाना चाहिँ त्यसरी खर्चिन्छ। अनि म यहाँ देख्न सक्छु मकै मेरो चाहिँ यसरी पुरै टन्नै यो सबै यता पुरै राखेको थिएँ होइन, यो सकिँदै अब फेरि स्टक भयो। अनि यहाँ चाहिँ अझै यहाँ चाहिँ लगभग 150 मनभन्दा बढी छ। अनि यहाँ पनि अलिकति यो अहिले चल्दै गरेको अवस्था यहाँ छ। यिनीहरू चाहिँ यसरी रेगुलर चलाएर हामी यहाँ मिक्स गरेर वेल मिक्स गरेर होइन, अनि हामी चाहिँ यसरी यो मिल्कको सहायताले हामी चाहिँ ठ्याक्कै यसरी पुऱ्याउँछ साथीहरू। यसरी चाहिँ हामी भनौँ न मेरो दैनिकी चाहिँ बिहानदेखिको चाहिँ यसरी हुन्छ है त साथीहरू। म तपाईँलाई अब म दाना हालेको अवस्था देखाउँछु है त, दाना कसरी खुवाउँछु, कुन दाना कुनलाई खुवाउँछु भनेर म त्यो भिडियो तपाईँलाई म देखाउन गइरहेको छु है त। फाइनल्ली साथीहरू फर्मभित्र छिर्यो होइन। अब बङ्गु लास्टै यो दाना दिने टाइममा त बङ्गु रेस्टै नि गर्छ तपाईँलाई है, पुरा हतार गर्दैछ है, मलाई भन्दैछ। अब चाहिँ दानातिर हामी लाग्यो है साथीहरू। सबैभन्दा धेरै चाहिँ हल्ला गर्ने यिनीहरू हो। यहाँ 10वटा छ होइन, यो माउको लागि यो जुन अब तयार हुँदै गरेको माउको लागि हो। यो भोटेमटी कृषि फर्मको यिनीहरू चाहिँ भविष्यहरू है, यहाँ देख्न सक्नुहुन्छ। मैले यो चाहिँ किन राखेको भन्दाखेरि म चाहिँ यसरी किन राख्छु भन्दाखेरि कहिले माउहरूमा प्रब्लम आउँछ, कहिले कुनै माउमा दुध आउँदैन, कुनै माउ फ्र्याक्चर हुन्छ होइन। तिनीहरूको चाहिँ रिप्लेसको लागि यो 10वटा चाहिँ म जहिले पनि स्ट्यान्ड बाईमा राखिदिन्छु। अब यो 10वटा रेडी हुने बित्तिकै अरू 10वटा जति चाहिँ फेरि म ब्याकअपमा रेडी गरिहाल्छु, ताकि अरू फ्लो निकाल्ने बित्तिकै खोरमा चाहिँ रिप्लेस दिनलाई सजिलो होस् भनेर चाहिँ। किनभने म A1 क्वालिटीको मात्रै बच्चाहरू राख्छु होइन, माउहरू ताकि माउको लागि सजिलो होस् भन्ने। यहाँ देख्न सक्नुहुन्छ बिउरो बक्सायर अनि लेन्ड्रेसको र एउटा हेम्साहरूको पनि छ है। त्यसरी चाहिँ म जातको चाहिँ प्योरिटीमा म बच्चाहरू यसरी चाहिँ माउको लागि तयार गरिएको छ। अनि यो जुन प्रेग्नेन्ट माउहरू छ यिनीहरूलाई चाहिँ हामीले यो जुन बनाएको मिलमा पिसिएको दानाहरू हुन्छ हामी यसरी खुवाउँछौँ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ हाम्रो पुरै प्रेग्नेन्ट माउहरूलाई चाहिँ यसमा चाहिँ तपाईँको मकै दाना, चोकर अनि चिउराको भुस होइन, मिनरल पाउडर, हड्डीको धुलो, यस्तो सम्पूर्ण चिजहरू अनि के भन्छ पिना है, यो जो पिना यसरी चाहिँ हामी सम्पूर्ण चिजहरूलाई मिक्स गरेर यसरी दाना यसरी दिन्छौँ है त साथीहरू। यो चाहिँ होममेडै भन्नुपर्ला। यो प्रेग्नेन्टहरूलाई चाहिँ हामी आफ्नो सबै कुराहरू मिलाएर चाहिँ हामी यसरी खुवाउँछौँ। देख्न सक्नुहुन्छ यसरी दानाहरू चाहिँ हामी खुवाउँछौँ है। धमाधम छ अब हाम्रो दाना चाहिँ दिन अब स्टार्ट भयो, अलिक ढिलो हुँदैछ साथीहरू। यसरी चाहिँ दाना यहाँ देख्न सक्नुहुन्छ एकदम क्लियर तरिकाले चाहिँ दाना मजाले खाइसकेको अवस्था छ, पुरा चाटी होइन। अनि माउलाई चाहिँ हामीले यसरी यहाँ देख्न सकिन्छ, माउलाई चाहिँ प्रशस्त दाना इनफ दाना चाहिँ हामी यसरी दिन्छौँ है त। यहाँ तपाईँहरूलाई चाहिँ म देखाउँदैछु कसरी दाना दिन्छौँ भनेर होइन। यहाँ अझै अलिक ठुलो ठाउँमा चाहिँ हामीले यसरी ताकि माउ र बच्चाले सँगसँगै खान सकोस् भनेर चाहिँ हामीले यसरी अलिक जाडो भएकोले हामी पराल पनि युज गरेको छौँ। बच्चा ठुलै भए तापनि चिसो चाहिँ नहोस् भनेर बस्दाखेरि यसरी माउ र बच्चाले दुवैले दाना खाएपछि चाहिँ अलिक छिटो ग्रोथ पनि आउँछ, बच्चा हेल्दी पनि हुन्छ, जुन तपाईँले देखिराख्नु भएको छ भिडियोमा होइन। यसरी चाहिँ बिस्तारै यहाँ साइज पनि देख्न सक्नुहुन्छ बङ्गुरको साइज है कस्तो छ भनेर। अनि जुन हामीले होममेड दाना खुवाउँछौँ जुन प्रेग्नेन्टहरूलाई त्यसले गर्दा देख्न सक्नुहुन्छ यहाँ बङ्गुरको साइज, मोटोपनहरू है त्यस्तै छ सम्पूर्ण साथीलाई। अब हामीले समग्रमा दानाको काम चाहिँ सकिसक्यौँ दाना दिने चाहिँ होइन। यहाँ अब त्यस्तै गरेर यहाँ तल पनि हामीले यो जुन तल्लो फ्लोरमा पनि दाना यसरी हामीले यो क्रेजमा सम्पूर्णमा दिइसक्यौँ। एकदम मजाले चाटी होइन। माउको साइज यहाँ देख्न सक्नुहुन्छ होइन, मैले भनिराख्नु पर्दैन भोटेमटी कृषि फर्मको बङ्गुरको साइजहरू बारेमा चाहिँ होइन। त्यसै गरी यहाँ पनि यसरी पुरै खाने कन्डिसनहरू एकदम बबाल तरिकाले खाँदैछ। अनि यहाँ देख्न सक्नुहुन्छ पुरा चाटी यसले त सकिसकेछ होइन।
यसले चाहिँ अलिकति ढिलो खाँदैछ खाना चाहिँ खाँदैछ होइन अलिकति ढिलो त्यस्तै हो यहाँ पुरै डोङ खाँदैछ है साथीहरू यहाँ सबै यसले एकसर हो सबले दाना खाइसक्यो अब हामी चाहिँ यो दानाको कार्यक्रम सक्ने बित्तिकै हामी सरसफाइ गर्छौँ यो सम्पूर्णलाई अघि जुन मैले ल्याएको दाना थियो त्यो सरले सबैलाई कभर गरिसकेको छ साथीहरू त्यसले गर्दाखेरि पनि मैले चाहिँ नढाँटिकन कतिपय मेरो एउटा साथीले कमेन्टमा लेख्नु भने सबै साथीहरूले भने जस्तो चाहिँ प्रतिक्रिया तर एक्चुअली हुँदैन जे साथीहरूले युट्युबको अथवा सोसल मिडियाको साथीहरूले चाहिँ भने जस्तो चाहिँ ठ्याक्कै हुँदैन भन्नुहुन्थ्यो होइन तर यो भोटेम्ती कृषि फर्मको चाहिँ जुन एउटा च्यानल अथवा भनौँ यसमा बनेका भिडियोहरू चाहिँ मैले चाहिँ प्र्याक्टिकल त विगत लामो समयदेखि प्र्याक्टिकल गरेर चाहिँ मैले बनाएका भिडियोहरू हुन्छन् त्यसमा चाहिँ मैले तपाईँहरू कुनै साथीहरूलाई पनि झुट बोलेर चाहिँ मैले भनिराखेको हुँदैन मैले प्र्याक्टिकल मैले विगत लामो 10 वर्षदेखिको एक्सपिरियन्सहरू चाहिँ सम्पूर्ण साथीहरूसँग चाहिँ मैले सेयर गरिराखेको हुन्छु साथीहरू त्यसले गर्दाखेरि त्यसले गर्दाखेरि साथीहरू तपाईँहरू एउटा कुरा चाहिँ के क्लियर हुनु चाहिँ भोटेम्ती कृषि फर्मको जुन यो च्यानल छ अथवा अब सुजन ग्रिन ब्लग्स च्यानल छ यसमा चाहिँ बनेको जुन जति पनि भिडियोहरू छ अपलोड गरेको त्यो चाहिँ मैले विशेष गरेर बङ्गुर सम्बन्धी अनि बङ्गुरको यो भनौँ न यो विगत 10 वर्षदेखिको अनुभव चाहिँ तपाईँहरूसँग सेयर गर्दैछु त्यो चाहिँ मैले बनावटी नभएर मैले जे विगत मेरो लाइफमा अथवा मेरो यो फर्ममा भोग्ने क्रममा अथवा यो फर्ममा चाहिँ काम गर्ने अवस्थामा जे छ जे जस्तो हुन्छ होइन मैले एक्चुअली त्यही नै भन्ने गरेको छ र जति खर्च लाग्छ त्यही नै बताएर मैले 250 बङ्गुरलाई मासिक 4.5 लाख रुपियाँ भनेर चाहिँ मैले टाइटल हालेको पनि थिएँ त्यसलाई चाहिँ मैले आज चाहिँ एकदम देखाएरै चाहिँ क्लियर गरेको छु यति दाना लाग्छ यसरी लाग्छ र यति माउलाई खुवाउँछु भनेर देखाएकै छु मैले यहाँ देख्न सक्नुहुन्छ माउहरू यो साइडमा अनि यो साइडमा र त्यो साइडमा सम्पूर्ण यो बङ्गुरलाई चाहिँ मैले त्यो घटबड गरेर भनेको छैन यदि बङ्गुरको बच्चा चाहिँ माउबाट छुट्याइएको अवस्थामा जस्तो कि 150 बच्चा छुट्याइयो भने अलिकति 50-60 हजार रुपियाँ बढी चिलाग्न पनि सक्छ भनेर मैले देखेँ 4 देखि 4.5 लाख रुपियाँको अनुमानित भनेर मैले तपाईँहरूलाई भनेको छु नि क्लियरको लागि कहिले 4 लाख चाहिँ मिनिमम हुने नै हो होइन एकदम एभरेजमा हुने नै हो बच्चा इनकेस बच्चा ज्यादा भइदिएको कारण होइन अथवा बच्चालाई चाहिँ छुटाउनु परेको माउबाट छुटाएको बेला चाहिँ त्यो चाहिँ भनौँ न सर्ट पिरियडको 14 दिन होइन अनि तपाईँको भनौँ न हामीले कम्पनीमा नै 2 हप्तादेखि लिएर 15 दिनसम्म चाहिँ हामीले माउबाट छुटाउँछौँ होइन त्यो अवस्थामा चाहिँ अलिकति बङ्गुरलाई चाहिँ अलिकति खर्च ज्यादा लाग्ने हुन्छ होइन त्यति बेला चाहिँ 4.5 लाखसम्म पनि पुग्न सक्छ भनेको है साथीहरू त्यसमा चाहिँ क्लियर हुनु होला है त्यस्तो छ है साथीहरू अब तपाईँहरूलाई के कतिको यो पेसा सम्बन्धी ज्ञान छ के कतिको तपाईँले नोट गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड रहन्छ है साथीहरू आजको भिडियो अलिकति लामो छ तर यसमा एकदमै तर्क सहितको भिडियो छ पुरा हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच अनि तपाईँलाई बङ्गुर सम्बन्धी केही कुरा जानकारी चाहिँ पाए हुन्थ्यो अथवा यो टपिक्समा चाहिँ भिडियो बनाइदिए हुन्थ्यो साथीले भन्ने जस्तो लाग्छ भनेदेखि तपाईँ एकदमै निर्ढुक्क भएर मेरो यो माथि दिएको व्हाट्सएपमा चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू म तपाईँहरूको जिज्ञासा तपाईँहरूको क्वेसनलाई चाहिँ सक्दो मेरो विगत लामो समयदेखिको अनुभव तपाईँहरूसँग सेयर गर्नेछु र जस्तोसुकै बङ्गुरको समस्या पनि तपाईँहरूसँग यसमा भएका समस्याहरू म सल्भ गर्ने कोसिस गर्नेछु है त साथीहरू।